जावास्क्रिप्टमा फङ्सन्सहरु बनाउने धेरै तरिका हुन्छ। हामी त्यही हेर्न आइरहेको छौँ यो भिडियोमा। फङ्सन्सहरु हामीले अहिलेसम्म हेरिरहेको भनेको नर्मल फङ्सन हो। नर्मल भनेको हामीले नाम दिन्छौँ अनि त्यसपछि प्यारेन्थेसिसमा त्यसको प्यारामिटर पास गर्छौँ। अनि पछाडि कर्ली ब्रेसेसमा चाहिँ हामीले त्यो कोडले के गर्नुपर्छ भनेर भन्छौँ, एक्सप्रेसन के हुने भनेर राख्छौँ हैन। अनि अर्को भनेको एनोनिमस फङ्सन हुन्छ। एनोनिमस भनेको नाम हुँदैन अनि यिनीहरूलाई हामीले कुनै पनि एउटा अब्जेक्टसँग एट्याच गरेको हुन्छौँ अनि त्यसैमा कल गर्छौँ। अनि अर्को हुन्छ इफी। इफी भनेको चाहिँ इमिडिएटली इन्भोक फङ्सन एक्सप्रेसन हो। इमिडिएटली इन्भोक्ड अनि फङ्सन अनि एक्सप्रेसन टाइप गर्न गाह्रो हुँदो रहेछ बोल्दा बोल्दै। इमिडिएटली इन्भोक फङ्सन एक्सप्रेसन भनेको त्यस्तो खाले फङ्सनहरु हो जुन चाहिँ जब ब्राउजर त्यहाँ पुग्छ नि अनि कल गरिदिन्छ। जावास्क्रिप्ट त हामीले ब्राउजरमा रन गर्ने हो नि त। अनि ब्राउजरले जब यो कोड देख्छ अनि त्यही रन गरिदिन्छ कि, त्यसलाई इफी भन्छ। हामीले इफी नै हेरेको थियौँ सायद। अनि मैले खास यसमा चाहिँ यो भिडियोमा चाहिँ एरो फङ्सनको बारेमा भन्न लागिरहेको थिएँ। अनि नर्मल फङ्सन बनाएर हेर्नुमै भइरहेको छु। जस्तो मैले एउटा समफङ भनेर फङ्सन बनाएँ अनि त्यसको लागि अगाडि फङ्सन किवर्ड युज गर्नुपर्छ है, नत्र एरर आइदिन्छ पछाडि। अनि फङ्सन समफङले लिन्छ एक्स हैन, अनि रिटर्न गरोस्, कन्सोल लग गरोस्, जस एक्स जे छ त्यही रिटर्न गरोस्। अनि दिसको भ्यालु पनि रिटर्न गरोस् है, दिसको भ्यालु रिटर्न गरोस्। अनि मैले यसलाई कल गर्न मिल्छ, कल गरौँ समफङ भनेर केही भ्यालु दिएर 5 भनेर कल गरौँ सपोज। सेभ गरेँ, रन गरेँ अनि त्यसपछि हेऱ्यो भने यहाँ 5 आइरहेछ है। अनि यहाँ तल यो ग्लोबल अब्जेक्ट भन्ने छ, यो भनेको चाहिँ दिसको भ्यालु हो। ग्लोबल अब्जेक्ट मैले यहाँ अहिले VS कोडमै रन गरेको भएर है, योलाई ब्राउजरमा रन गरेको भए विन्डो अब्जेक्ट आउँथ्यो, ठिक छ। अनि मेरो यहीँ आइरहेछ, किन यहाँ आइरहेछ, आउटपुटमै कसरी गरिरहेछु भन्ने चाहिँ मैले अगाडिको भिडियोमा भनेको थिएँ। मेरोमा कोड रनर एक्सटेन्सन छ है, कोड रनर भनेर सर्च गऱ्यो भने आउँछ। अनि यसमा Ctrl-Alt-N प्रेस गऱ्यो भने चाहिँ कोड रन गरिदिन्छ यसले मेरो। सेभ चाहिँ गर्नुपर्छ है, Ctrl-S दबाउने अनि Ctrl-Alt र N दबाएपछि चाहिँ यही आउटपुट देखाइदिन्छ कि, यही हेर्न मिल्छ, यही भनिरह होला कतै यहाँ माथि, यहाँ रनिङ भन्छ हैन। अनि त्यसपछि यो माथिको x को भ्यालु हो अनि यो तलको भनेको चाहिँ दिसको भ्यालु हो, यस्तो छ। अनि मैले यही फङ्सन छ, यही फङ्सन चाहिँ मैले सपोज एरो फङ्सनमा गराउन खोजेँ। एरो फङ्सन भनेको नयाँ खाले फङ्सन है, कसरी गराउने भनेर हेरौँ पहिला अनि त्यसपछि फिचरहरु यताउता केही छ भने हेरौँ ल। भनेपछि यो माथिको फङ्सन जस्तै मलाई चाहियो अनि त्यो अहिले मैले कमेन्ट गरेर छोडेँ। भनेपछि मलाई एरो फङ्सन चाहियो भने मलाई सुरुमा प्यारामिटर के छ त नि त्यो थाहा पाउनुपर्छ है। मेरो प्यारामिटर x हो अनि x लिएर के गर्ने त नि भन्यो भने यस्तो खाले इक्वल्स टु साइन अनि के भन्छ त्यसलाई, कोलन भन्छ कि के भन्छ है, त्यो जस ग्रेटर देन साइन। अनि यो दुईटालाई चाहिँ फ्याट एरो भन्छ है, जस प्यारामिटर अनि फ्याट एरो। अनि त्यसपछि चाहिँ के गर्ने त नि, कन्सोल लग हान्ने, कन्सोल लग हानौँ के चाहिँ x लाई कन्सोल लग हानौँ। अनि त्यसपछि अझै एउटा लाइन राख्नु छ, त्यही भएर इन्टर हानौँ। अनि त्यसपछि इन्डेन्टिङ गरौँ है, राम्रो प्र्याक्टिस होस्। अनि दिसको भ्यालु नि कन्सोल लग हान्ने, कन्सोल लग दिस अनि सेमिकोलन नछोडौँ। अनि यति गरेपछि हुन्छ। अब यसले यो एउटा एरो फङ्सन हो, सिम्पल खाले है। यसले x लिन्छ अनि कन्सोल त्यहीलाई चाहिँ हामीलाई आउटपुटमा दिन्छ अनि त्यसको भ्यालु नि हेर्न मिल्छ हामीले यसमा। अब योले चाहिँ हामीलाई एउटा फङ्सन दिन्छ नि त, भनेपछि यो भ्यालु लगेर एउटा फङ्सनमा हाल्नु पर्यो। चाहिँ कसरी हाल्ने भने लेट भनौँ अनि समफङ भनौँ अनि इक्वल्स टु, अनि यस्तो गरिदिने बित्तिकै चाहिँ एउटा फङ्सन भइहाल्यो है। एरो फङ्सनमा यसरी हेर्न मिल्छ। अनि जस्तो समफङ भनौँ अनि यसलाई कल गरिदिउँ केही भ्यालु दिएर, सपोज 5 दिएर 15 दिएर कल गरौँ न है, फरक गर्नु। अनि मैले रन गरेँ यसलाई भने के आउँछ हेरौँ, कता हो यहाँ 15 भनेको छ। अनि त्यसपछि यस्तो देखाइरहेछ, यो भनेको के हो हेरौँ यहाँ के भइरहेछ। हामीले x को भ्यालु चाहिँ प्रिन्ट हान्यौँ भन। अनि त्यसपछि कन्सोल लग दिस भनेछ अनि त्यसको ठाउँमा खाली आइरहेछ। जस्तो यसको लागि चाहिँ मैले यसलाई एउटा ब्लकको भित्र राखेँ अनि हेरौँ सेभ गरेँ अनि त्यसपछि फेरि रन गरेँ, ठिक छ। अब चाहिँ एरर आइरहेछ किनभने मैले के बिगारेँ जस्तो यसलाई ब्लक स्कोपिङ भन्छ है। जस्तो म यो फङ्सन मैले यस्तो कर्ली ब्रेसेसको बिचमा बनाइरहेको छु भने चाहिँ त्यही भित्र मात्रै एक्सेसिबल हुन्छ है, बाहिर एक्सेसिबल हुँदैन। त्यही भएर अब फेरि रन गरेर हेरौँ अलि ठुलो बनाएर। अनि त्यसपछि चाहिँ 15 अनि यो आइरहेछ। यो भनेको चाहिँ हाम्रो यो बेलामा के हो भनेर हेरौँ पहिला, यहाँ हेरेर बुझौँ।
हामीले एउटा फङ्सन बनाइरहेको छौँ अनि यसले एउटा प्यारामिटर लिन्छ अनि त्यसपछि यो प्यारामिटरले रिटर्न चाहिँ के दिन्छ भनेर हेरिरहेको छौँ। यो दिस भनेको चाहिँ के हुन्छ ग्लोबल अब्जेक्ट हो है यतिखेर। अनि किन ग्लोबल अब्जेक्ट हो भने हामीले अगाडि नर्मल फङ्सनमा पनि दिसको भ्यालु हेर्दाखेरि यतिकै बनाइरहेको छौँ भने विन्डो अब्जेक्ट हुन्छ भने थियो नि ब्राउजरको लागि अनि VS कोडको लागि चाहिँ ग्लोबल अब्जेक्ट हुन्छ। तर मैले कुनै एउटा अब्जेक्टको भित्र लगेर यसरी मेथडको रूपमा दिसलाई हेर्न खोजेँ भने चाहिँ मेथड त्यो बुझौँ है पहिला। जस्तो एउटा अब्जेक्ट बनाइदिउँ, यो सबै क्लियर होइन। अनि त्यसपछि एउटा अब्जेक्ट बनाऊँ, लेट अब्जेक्ट इक्वल्स टु अनि त्यसपछि एउटा कोडको ब्लक चाहियो मलाई होइन। अनि यसको भित्र प्रोपर्टीहरू चाहिन्छ जस्तो फुड भनौँ अनि फुडको भित्र चाहिँ एउटा पिज्जा राखौँ अनि त्यस्तै एउटा इट भनौँ अनि इटको भित्र चाहिँ एउटा फङ्सन डिक्लेयर गरौँ है। फङ्सन बनाउनुको लागि यसले के भ्यालु लिन्छ एक्स लिएर सपोज अनि त्यसपछि यसले के दिन्छ भने सपोज केही लिँदैन अनि दिन्छ मात्रै रिटर्न दिस भन्ने दिस चाहिँ रिटर्न गर्नु रहेछ अहिले यति हो। अनि यसपछि हामीले लेट भनेर छ ठिक छ। अनि मैले यो कल गर्नु पर्यो अब्जेक्टको होइन इट भन्ने मेथड अब्जेक्टको इट भन्ने मेथड मैले कल गर्नु पर्यो यसरी। अब के एरर आइरहेछ चेक गरौँ। लेट अब्जेक्ट इक्वल्स टु कहाँ हो यस्तो कर्ली ब्रेसेस यहाँ। अब हेरौँ जस हामीसँग एउटा प्यारामिटर खाली छ होइन अनि यसले रिटर्न चाहिँ दिस गर्छ। अनि यो हामीले अब्जेक्टमा भएको इट भन्नेलाई के गरिरहौँ इन्भोक गरिरहौँ। पछि रन गरेर हेरौँ है। रन गरेर हेऱ्यो भने के आउँछ हेर्न खोजिरहेको छु मैले केही नै होइन किनभने अहिले चाहिँ कन्सोल लगाएर है नत्र यता तल गएर है त्यो यहाँ तल हामीले मेथड इन्भोक गरेको ठाउँमा गएर गर्दा नि हुन्छ। अनि त्यसलाई चाहिँ हेरौँ के आउँछ भनेर अनि सेभ गरौँ अनि त्यसपछि रन गरौँ भने यहाँबाट चाहिँ यसले हामीलाई ग्लोबल अब्जेक्ट दिइरहेछ है। किन ग्लोबल अब्जेक्ट दियो यतिखेर किन अब्जेक्ट दिएन भन्यो भने यो एरो फङ्सनहरूले जहिले पनि विन्डो अब्जेक्ट नै दिन्छ है अब्जेक्टको भित्र हुँदा पनि त्यो जहाँ बनाइरहेछ त्यहीँ दिनुपर्ने हो अनि त्यही दिइरहेको हुन्छ। अनि यसलाई फेर्न मिल्छ कि नै भनेर हेरौँ। यसलाई फेर्न मन लाग्यो भने चाहिँ हामीले के गर्नु मिल्छ भने त्यो अब्जेक्ट छ नि अब्जेक्टमा हामीले एउटा एप्लाई भन्ने थियो हामीले हेरेको त कल अनि त्यसपछि एप्लाई र बाइन्ड थियो। मैले बाइन्ड गर्नु नि मिल्छ है बाइन्ड गरौँ अनि बाइन्ड गर्दा दिसको भ्यालु हाई भनेर राखिदिने। अनि योलाई चाहिँ हामीले कल गर्नुपर्छ है के अरे कुनै एउटा नयाँ फङ्सनको भित्र लगेर हाल्नुपर्छ कि लेट न्यू अब्जेक्ट इक्वल्स टु भनौँ। यसले एउटा अब्जेक्ट रिटर्न गर्छ हामीलाई। अनि त्यसपछि यो अब्जेक्ट भनेको चाहिँ यसरी आउँछ। तर यसरी हामीले हेऱ्यो भने चाहिँ यो दिसको भ्यालु फेरिँदैन किन भन्यो भने एरो फङ्सन्सहरूमा त्यस्तो भर्सेटिलिटी छैन। त्यसको लागि नर्मल फङ्सन नै युज गर्दा राम्रो हुन्छ। अनि त्यसपछि अर्को कुरा छ बाइन्डिङ हामीले अगाडि बाइन्ड भनेर युज गर्थ्यौँ नि होइन यसरी हामीले नर्मल फङ्सनको लागि चाहिँ यस्तो गर्न मिल्छ तर एरो फङ्सनको लागि यस्तो गर्न मिल्दैन है। दिसको भ्यालु फेरिँदैन एरो फङ्सनमा।